नमस्कार, ग्लोबल स्पेशलमा यहाँलाई स्वागत छ। दर्शकबिन्द, ग्लोबल स्पेशल खोजमूलक समाचार सामग्रीहरूको स्पेशल प्याकेज हो। हामी जनसरकारका हरेक विषयको गहिरो अध्ययन गर्दै सत्य तथ्यलाई उजागर गर्ने प्रयास गर्दछौँ। सत्य तथ्य र निष्पक्ष समाचारको प्याकेज दिने हाम्रो प्रयास निरन्तर जारी छ। दर्शकबिन्द, शहीद शब्द सुन्नासाथ हामी सबैको शिर श्रद्धाले निउरिन्छ। तिनले आफ्नो जीवनको प्रवाह नगरी मुलुकवासीलाई निरङ्कुशताबाट मुक्त पार्नुका साथै हक अधिकार स्थापित गर्न सङ्घर्ष गरेका हुन्छन्। तिनकै बलिदानीपूर्ण सङ्घर्षका कारण आज हामी नेपाली स्वतन्त्रता र समानताको उपभोग निर्धक्क गर्न पाइरहेका छौँ। चाहे त्यो 2007 साल, 2046 वा 62-63 नै किन नहोस्, वीर वीराङ्गनाको त्याग र तपस्या तथा सङ्घर्षले मुलुकलाई निकास दिएको छ। त्यसकै सम्झनामा हरेक वर्ष माघ 16 गते शहीद दिवस मनाउने गरिएको छ। आज हामी शहीदहरूले गरेका त्याग, तपस्या र योगदानको विषयलाई प्रस्तुत गर्नेछौँ। दर्शकबिन्द, शहीद हाम्रो देशको विगतदेखि वर्तमानसम्म सुनौलो दिनको आशा जगाउने व्यक्ति, कुनै स्वार्थ नराखेर देश र जनताको भलोको लागि प्राण त्याग गर्ने व्यक्ति, आफ्नो ज्यान हत्केलामा राखेर मुक्तिको लागि लड्ने व्यक्ति, यी र यस्तै जे जस्तो नामले शहीदलाई सम्झदा पनि सायद त्यो कमी नै हुन जान्छ। तर हिजो र आजमा शहीदप्रति गरिएको अपमान र सम्मानका बिचमा हामी हिँडिरहेका छौँ। सपना सुनौलो बिहानीको थियो, अन्ध्यारा दिनहरूको अन्त्यको लागि थियो, जसको भर्याङ बनेर शासक र राजनीतिक दलहरू सत्ताको बागडोरमा पुग्ने उनीहरू कहिल्यै पनि शहीदको सपनालाई पुरा गर्नतर्फ लागेनन्। लागे त केवल झिना झम्टी र दूरदर्शी खेलतर्फ। हिजो एक दशक अगाडि शहीदहरूले देखेको सपना अझै पनि पुरा हुन सकेको छैन। आज शहीद दिवस, शहीदलाई सम्झने दिन। राणा शासन अन्त्य र प्रजातन्त्र स्थापनाका लागि जीवन उत्सर्ग गर्ने शहीदहरूको सम्झनामा हरेक वर्ष मनाइने दिन। गंगालाल, धर्मभक्त शुक्रराज र दशरथ चन्दहरूलाई तत्कालीन व्यवस्थाको विरोध गरेकै कारण फाँसीमा चढाइएको सम्झनामा हरेक वर्ष शहीद दिवस मनाइँदै आएको छ। विक्रम सम्वत 1997 सालमा शहीद शुक्रराज शास्त्रीलाई माघ 10 गते काठमाडौँको पचलीमा, धर्मभक्त माथेमालाई माघ 13 गते सिफलमा, गंगालाल श्रेष्ठ र दशरथ चन्दलाई माघ 15 गते काठमाडौँको शोभा भगवतीमा तत्कालीन सरकारले व्यवस्थाको विरोध गरे बापत मृत्युदण्ड दिएको थियो। तिनै शहीदहरूको सम्झनामा हरेक वर्ष मनाइने शहीद दिवस यस वर्ष पनि मनाइँदैछ। चारजना शहीदको सम्झनामा मनाइने दिवस पछिल्लो कालखण्डमा जथाभावी रूपमा शहीदहरूको संख्या बढाउने प्रचलनका कारण ओझेलमा परेको कतिपयले बताउने गरेका छन्। शहीदहरूकै योगदान स्वरूप आज नेपालमा गणतान्त्रिक व्यवस्था रहेको छ, नागरिकको अभिव्यक्ति स्वतन्त्रता समेत छ। सुनौलो दिनको आशा जगाउने व्यक्ति, कुनै स्वार्थ नराखेर देश र जनताको भलोको लागि प्राण त्याग गर्ने व्यक्ति, आफ्नो ज्यान हत्केलामा राखेर मुक्तिको लागि लड्ने व्यक्ति, शहीद शब्द सुन्नासाथ हामी सबैको शिर श्रद्धाले निहुरिन्छ। तिनले आफ्नो जीवनको प्रवाह नगरी सुकुम्बासीहरूलाई निरङ्कुशताबाट मुक्त पार्नुका साथै हक अधिकार स्थापित गर्न सङ्घर्ष गरेका हुन्छन्। तिनकै बलिदानीपूर्ण सङ्घर्षका कारण आज हामी नेपाली स्वतन्त्रता र समानताको उपयोग निर्धक्क गर्न पाइरहेका छौँ। चाहे त्यो 2007 साल, 2046 वा 62-63 नै किन नहोस्, वीर वीराङ्गाको त्याग र तपस्या तथा सङ्घर्षले मुलुकलाई निकास दिएको छ। तर जथाभावी रूपमा शहीद दिवस घोषणा गर्ने प्रविधिले भने शहीदकै अवमूल्यन गरेको राजनैतिक दलका नेताहरूले बताउने गरेका छन्। नेपाली जनताको हक र अधिकारको लागि जुन किसिमको त्याग गर्नुभयो नि, त्यो अविस्मरणीय छ। नेपाली जनताको लागि 3 करोड नेपाली जनताले नमन गर्छ। यसले वास्तवमा 2007 साल जुन स्पिरिट, जुन भावना, जुन शासन जनताले गर्न पाउनुपर्छ भन्ने कुरा, जनता मालिक भन्ने कुरा हो, त्यसलाई लिएराउनुको लागि यो उहाँले गर्नुभएको बलिदान नेपाली जनताले कहिले पनि बिर्सिँदैन। त्यो स्पिरिटलाई हामीले बोकेर लैजानुपर्छ। पछि चाहिँ जसरी अब हजारौँ शहीदहरू भन्ने जुन किसिमको वातावरण निस्क्यो नि, त्यो चाहिँ एक किसिमले त्यो अवमूल्यन गरेको हो।
अवमूल्यन भएपछि शहीद शब्दको नै अवमूल्यन भएको छ र कोही कहीँ मारियो भनेदेखि पनि त्यसलाई राजनीतिक किसिमबाट त्यसलाई चाहिँ शान्त गर्नको लागि 10 लाख रुपियाँ दाम्रो शहीद घोषणा गर्ने भन्ने किसिमले त्यो शब्दको नै अवमूल्यन। हिजोका प्रथम शहीद लखन थापादेखि गंगालाल श्रेष्ठ, धर्मभक्त माथेमा, दशरथ चन्द, शुक्रराज शास्त्रीहरू लोकतन्त्रका आधार स्तम्भ भएर उभिएर त्यहाँदेखि आजसम्मका शहीदहरूले हाम्रो शासन प्रणालीलाई परिष्कृत पार्न आफ्नो प्राण आहुदी दिए। त्यही विद्रोह र क्रान्तिको बलमा सामन्त र तानाशाही शासकहरूले राज्य सत्ता गुमाए भने राजनैतिक दलहरू सत्ताको बागडोर सम्हाल्न पुगे। सपना सुनौलो बिहानीको थियो, अध्यारा दिनहरूको अन्त्यका लागि थियो, जसको भर्याङ बनेर शासक र राजनैतिक दलहरू सत्ताको बागडोरमा पुगे उनीहरू कहिले पनि शहीदको सपनालाई पूरा गर्नतर्फ नलागेको भनेर आलोचना हुने गरेको छ। शहीदहरूले देखेको सपना अझै पनि पूरा हुन सकेको छैन। विभेद, असमानता, पछौटेपन, गरिबी र कुसंस्कार कुराजनैतिक परिस्थितिका विभिन्न स्वरूपहरू समाजमा जारी रहेको छ। हिजो सामन्तवादको नाइके भनिने राजतन्त्रको अन्त्यपछि मानिसहरूले सोचेका थिए अब सामन्तवाद विभिन्न रूपहरूको अन्त्य हुनेछ। यसैका लागि जनयुद्ध र जनआन्दोलनका हजारौंको बलिदानी भएको छ। तर एक रूपको अन्त्य हुँदैमा अर्को रूपबाट छुट्टै सामन्तवादको विकास भइरहेको देखिन्छ। पछिल्लो समय गणतन्त्र प्राप्तिका आन्दोलनमा शहीद हुने सम्पूर्ण अमर शहीदहरूप्रति म उच्च सम्मान व्यक्त गर्न चाहन्छु। शहीदहरूको बारेमा मानिसहरूसँग दिन सक्ने कुरा के हुन्छ? अन्तिम कुरा मान्छेले सम्पत्ति अरू भन्छन्, अन्तिममा दिन सक्ने कुरा के हो भने जीवन। जीवन जसले दिन्छ बाँकी उसले दिनुपर्ने कुरै केही हुँदैन। त्यस्ता जीवन दिने मान्छेहरू नै मात्रै महान हुन्छन् र ती महान व्यक्तिलाई हामी शहीद भन्छौँ। त्यस कारणले पनि आज शहीद दिवसको महिमा त्यस कारणले नै उच्च छ कि व्यक्तिहरू जसले सबै कुरा त्यागेर आफूलाई पनि मृत्युको मुखमा चाहिँ हाँसी हाँसी मृत्युको मुखमा जानको लागि तयार हुनुभयो, त्योभन्दा ठुलो त्याग अरू कुनै गर्ने ठाउँ नै छैन। अघि नै मैले भनिसकेँ, मान्छेले सम्पत्ति दिन सक्छ, सम्पत्ति त दिन तयार छैनन्, जीवन दिन तयार त हुँदैन मान्छे, त्यो अन्तिम कुरा हो। त्यस कारणले पनि शहीदहरूको महिमा जति वर्णन गरे पनि त्यो कम हुन्छ र उहाँहरूको सपना साकार पार्ने गरी नयाँ पुस्ताले अगाडि बढ्नुपर्छ। सधैँ शहीद भइरहनै पर्छ भन्ने होइन, अब कसैले शहीद हुन नपरोस् देशमा। शहीदहरूले गरेकै कुरा नै बाट पनि हामीले शिक्षा लिएर या त्योभन्दा बढी बलिदान गर्न नपर्ने गरी नै अबको दुनियाँ अगाडि बढोस् भन्ने पनि। अब शहीदको सपनालाई साकार बनाउन लाग्ने व्यक्तिहरूको जमात बढ्नु आवश्यक छ, जसले शहीदका सपनालाई साकार तुल्याएर देशलाई सही दिशा निर्देश गर्न सकोस्। शहीदहरूको सम्मान मौन धारण र मालाले मात्र हुँदैन, यो त उनीहरूको सम्झना गर्ने एउटा प्रक्रिया मात्रै हो। शहीदहरूको सम्मान तब हुन्छ जब उनीहरूले देखेको सपना साकार हुन्छ। हिजो जुन बेला जुन परिस्थितिमा जसले देशको उज्यालो पक्षको लागि बाजी लगाए उनीहरूलाई राज्यले उचित रूपमा सम्झ आवश्यक छ र नेतृत्वकर्ताहरूको ध्यान त्यहाँतर्फ जानुका साथै उनका आश्रित परिवारलाई भरण पोषण र शिक्षा दीक्षा तथा उनीहरूको योगदानको उचित मूल्याङ्कन पनि आजको आवश्यकता हो। ग्लोबल टेलिभिजनका लागि ज्योति पौडेल, काठमाडौँ। दर्शकवृन्द, विभेद, असमानता, पछौटेपन, गरिबी र कुसंस्कार राजनीतिक परिस्थितिका विभिन्न रूपहरू समाजमा जारी छन्। हिजो सामन्तवादको नाइके भनिने राजतन्त्रको अन्त्यपछि मानिसहरूले सोचेका थिए अब सामन्तवादका विभिन्न रूपहरूको अन्त्य हुनेछ। यसैका लागि जनयुद्ध र जनआन्दोलनमा हजारौंको बलिदानी भएको छ, तर एक रूपको अन्त्य हुँदैमा अर्को रूपबाट छुट्टै सामन्तवादको विकास भइरहेको देखिन्छ। सपना बेच्ने नौलो तरिका, विभिन्न शब्द, जाल र पारदर्शी व्यवहार यहाँभित्रका नयाँ सामन्तवादका रूपहरू बनेर भित्रिएका छन्। सायद आज यस्तो नयाँ रूपमा नयाँ शोषणका रूपहरू जन्मदा हुन् त हिजोका शहीदहरूले आफ्नो ज्यान आहुति गर्दैनथे होला। नेपालीहरूको मानसपटलमा र नेपाली भूमिमा पनि मृत्यु पर्यन्त सधैँ चार वीर शहीदहरू अमर रहेका छन्।
देशमा नेपाली जनताहरूलाई सार्वभौम सत्ता सम्पन्न नागरिक बनाउनका लागि प्रजातान्त्रिक क्रान्ति तथा लोकतान्त्रिक जनआन्दोलनहरूमा आफ्नो जीवनको आहुति गरेका वीर सपूतहरू वास्तवमा यो देशका सच्चा देशभक्ति शहीदहरू हुन्। देशमा अन्याय र अत्याचारका विषयमा आवाज उठाउने कोही नभएको जस्तो एकलौटी वर्चस्व राणाहरूले जमाएका थिए, तर वीर चार सपूतहरूलाई यो कुरा पाच्य भएन र देश जनताको हित र अधिकारका लागि नेपाल प्रजा परिषद स्थापना गरी जनतालाई क्रान्तिकर्न प्रेरित गरी आवाज उठाउन थाले। राणाहरूले उनीहरूका आवाजलाई निष्क्रिय पार्नका लागि र जनताहरूलाई सधैँ रैतिकको रूपमा व्यवहार गर्ने मनसायले विषम 1997 साल माघ 10 गते सुकुरा शास्त्रीलाई टेकु स्थित खरीको रूखमा झुन्डाएर हत्या गरियो। माघ 13 गते सिफलमा धर्मभक्तलाई पनि झुन्डाइयो। क्रम अनुसार योजनाबद्ध तरिकाले माघ 15 गते दशरथ चन्द र गंगालाललाई पनि शोभा भगवतीमा गोली हानि हत्या गरियो। लगातार 6 दिनभित्र कुर घटनाहरू राणाहरूले घटाउँदा क्रान्तिको बिगुल फुक्ने वीर नेपाली सपूतहरूलाई नेपालीहरूले गुमाउनु पर्दाको चोटले सारा नेपालीहरूको मन छिया छिया भयो। आज तिनै महान सपूतहरू हाम्रा लागि शहीद भएका छन्। उनीहरूको सम्झनामा देशमा माघ 16 गते शहीद दिवस मनाइएको छ। शहीदहरूको बलिदान अवधिबाट नै आज मुलुक संघीय लोकतान्त्रिक गणतन्त्रात्मक समावेशी शासन प्रणाली स्थापित हुन सकेको छ। जनतामा राजनीतिक सामाजिक चेतनाहरू जागरण फैलाउनु तथा नागरिकहरूलाई आफ्नो हक अधिकारप्रति सचेत बनाई मुलुकको शोषण अन्य अत्याचार र स्वेच्छाचारी शासनलाई उन्मूलन गर्ने शहीदहरूले गरेको उच्च योगदानप्रति हामी सबै नेपालीहरू नतमस्तक छौँ। निस्वार्थ देशको रूपमा देशको हित सम्बन्धति र अग्रगमनका लागि विशेष जीवन उत्सर्ग गर्ने शहीदहरूले देखेको सपनालाई साकार तुल्याउन आज हामी सबै आफ्नो क्षेत्रबाट प्रतिबद्ध भई लाग्नुपर्ने खाँचो छ। शहीदले परिकल्पना गरे अनुसार सुन्दर र समृद्ध राष्ट्र निर्माण गरी जनतालाई गरिबी अशिक्षा र पछौटेपनबाट जतिसक्दो चाँडो मुक्ति दिलाई सबै राजनीतिक किसिमका राजनीतिक स्वतन्त्रता आर्थिक सामाजिक अधिकार उपयोग गर्न सक्ने समतामूलक समाजको निर्माण गर्न हाम्रो राष्ट्रको दायित्व हो। शहीदको योगदानलाई चिरस्थायी बनाउन नेपाल सरकारले शहीदहरूको नाममा विभिन्न मार्ग स्थानको नामाङ्कन गर्ने पुस्तकालय स्थापना गर्ने शहीदहरूको जीवनी सङ्घर्षको इतिहासलाई प्रकाशन गरी नयाँ पुस्तकालाई जानकारी गराउने र शहीदका आश्रित सन्तले परिवारलाई यथोचित आर्थिक सहायता उपलब्ध गराउने लगायतका कामहरू गर्दै आइरहेको छ। यस्ता कार्यलाई विधिमा थप विस्तार गरी शहीद परिवारलाई सक्दो सहयोग प्रदान गर्न सरकारले ध्यान दिनेछ। मुलुकभर विभिन्न राजनीतिक आन्दोलनमा शहीद भएका सबै शहीदहरूको सत्य तथ्य विवरण सही एकीकृत अभिलेख तयार गरी सुरक्षित राख्न जरुरी भएको हुँदा म सम्बन्धित मन्त्रालयलाई यस विषयमा ठोस कार्य बढाउन तिनै वीर योद्धाहरूले देखाएको बाटोमा आज नेपालीहरू लागेको हुँदा देशमा ठूलो परिवर्तनहरू आएका छन्। 12 वर्षीय माओवादीको सशस्त्र जनयुद्ध 62-63 जनआन्दोलनले निरङ्कुश राजतन्त्र ढलिसकेको छ। देशमा लोकतान्त्रिक गणतन्त्र आएको छ। वीर सपूतहरू जसले आफ्नो परिवारको माया र स्नेहलाई त्याग गरी जीवनलाई आहुति दिने र राणा शासनको अन्त्य गर्न र देशमा प्रजातन्त्र प्राप्तिको लागि अथाह योगदान दिएकोले पनि शहीदहरूलाई सम्झने गरिएको हो। यो दिवसको दिन शहीदको फोटोमा माल्यार्पण गरी विभिन्न संघ संस्थाहरूले कार्यक्रम गरी मनाउने गर्छन्। तर शहीदका परिवार र जनआन्दोलनमा परेका अपाङ्गहरूको अवस्था कस्तो छ भन्ने कुराको बारेमा सरकारले चासो नदेखाउँदा कतै शहीदप्रति अपमान गरिएको त होइन कि भन्ने शंका उत्पन्न भएको छ। पछिल्लो समय शहीदको नाममा धेरै विकृतिहरू पनि नेपालमा देखा परेका छन्। शहीदहरूको सपना पूरा गर्न अझै बाँकी रहेको सरकारवालाहरूको तर्क छ। देश र जनताको लागि आहुति दिने सम्पूर्ण शहीदहरूलाई हार्दिक श्रद्धा सुमन गर्न चाहन्छु, उहाँहरूलाई सम्झन चाहन्छु र उहाँहरूले देश र जनताप्रति देखाएको समर्पण, उहाँले आफ्नो परिवार नहेरिकन देश र जनताको लागि लोकतान्त्रिक गठनको लागि जुन योगदान गर्नुभयो त्यो हामी कसैले पनि कहिले पनि बिर्सन सक्दैनौँ। उहाँहरू हाम्रो माझमा हुनुहुन्न तैपनि उहाँले गरेका योगदान सम्पूर्ण नेपालीहरूले सदैवसम्म सम्झिरहनेछन्, हामीभन्दा पछि आउने पुस्ताले पनि सम्झिरहनेछन् र उहाँहरूलाई सम्झेर उहाँले दिएको योगदानलाई सम्मान गर्दै त्यही बाटोलाई पहिल्याउँदै
हामी सबैले पनि देश र जनताको लागि केही गर्ने अठोटका साथ अघि बढ्नुपर्छ अनि गरेर त्यो उहाँले देखेको सपनालाई साकार पार्न अगाडि बढ्नुपर्छ भनेर आज शहीद सप्ताहको अन्तिम दिन हामी उहाँलाई सम्झिरहेका छौँ। कतिपय व्यक्तिगत र राजनीतिक फाइदा उठाउनका लागि पार्टीको पहरेदारका रूपमा नेतृत्व सम्हालिरहँदा एजेन्डाहरूलाई लिएर अघि बढ्दा हुने आन्दोलनहरूबाट या दुर्घटनाहरूबाट ज्यान जाँदा पनि शहीद घोषणा गर्न भनेर सरकारलाई दल होस् या सम्बन्धित पक्षले दबाव सृजना गरेका हुन्छन्। चाहे त्यो जनआन्दोलन र अन्य दलका आन्दोलनका बेला किन नहोस्, चाहे मधेस आन्दोलनका बेला नै किन नहोस्, कसरी हुन्छ शहीद घोषणा गर्न लबिङ सुरु हुन्छ। यस्तो अवस्थाले शहीदहरूको घोषणाले गर्दा अहिले शहीदको संख्या तोक्न सक्ने अवस्था छैन। यसले देशका सच्चा शहीदहरूको अपमान योगदानलाई ओझेलमा पार्नुका साथै सपनाहरू पूरा गर्न समस्या देखिएको छ। ग्लोबल टेलिभिजनका लागि ज्योति पौडेलको रिपोर्ट। देशमा लोकतान्त्रिक गणतन्त्र आएको छ। वीर सपुतहरू जसले आफ्नो परिवारको माया र स्नेहलाई त्याग गरी जीवनलाई आहुति दिने र राणा शासनको अन्त्य गर्न र देशमा प्रजातन्त्र प्राप्तिको लागि अथाह योगदान दिएकोले पनि शहीदहरूलाई सम्झने गरिएको हो। यो दिवसको दिन शहीदको फोटोमा माल्यार्पण गरी विभिन्न सङ्घ संस्थाहरूले कार्यक्रम गरी मनाउने गर्छन्। तर शहीदकै परिवार र जनआन्दोलनमा परेका अपाङ्गहरूको अवस्था कस्तो छ भन्ने कुराको बारेमा सरकारले चासो नदेखाउँदा कतै शहीदप्रति अपमान गरिएको त होइन कि भन्ने शङ्का उत्पन्न भएको छ। हस्त आजलाई ग्लोबल स्पेसल यति नै। भोलि अर्को विषयको सामग्री लिएर आउनेछौँ। तपाईँ ग्लोबल टेलिभिजन सँगै रहनुहोला। नमस्ते।